पछिल्लो समय एबोकाडो सुन्तला कागती ड्रागन फ्रुट जस्ता फलफुलको खेतीमा किसानको आकर्षण बढेको छ बगैँचा विस्तारसँगै फलफुलका बिरुवाको उत्पादन र कारोबार गर्ने नर्सरी पेसा पनि फस्टाउँदै गएको छ तर फलफुल र तरकारी जस्तै बिरुवाको बजार पनि बिचौलियाकै नियन्त्रणमा रहेको किसानको गुनासो छ धनकुटा सिप्टिङका राजु कटुवालले पच्चिस लाख रुपियाँ लगानी गरी सुन्तला कागती र एभोकाडो जस्ता फलफुलका बिरुवाको नर्सरी सञ्चालन गर्दै आएका छन् सिप्तिङमा मात्रै पाँचदेखि तिस लाख रुपियाँ लगानीका झन्डै पैँतालिसवटा दर्तावाल नर्सरी सञ्चालनमा छन् बगैँचा विस्तार र बिरुवाको माग बढ्दै गए पनि बिरुवा बिक्रीका लागि नर्सरी सञ्चालकले बिचौलियाकै झमेला भोग्नु परेको छ जसले गर्दा उत्पादकले उचित मूल्य पाउन सकेका छैनन् भने उपभोक्ताले महँगोमा किन्नु परिरहेको छ आएको मान्छेलाई पनि तिनीहरूले समातेर स्वास्थ्य बिरुवा दिएर गुणस्तरहीन बिरुवाहरू दिएर चाहिँ यसरी गरिरहेछन् हाम्रो नर्सरीहरूको बदनाम गरिरहेछन् खास भन्नुपर्दा चाहिँ यो बिचौलियाले कापलेझुङ तेह्रथुम भोजपुर चितवन भरतपुरदेखि नै आएर लगिरहेछन् कानुनी प्रक्रिया र स्वच्छ बिरुवा उत्पादन मापदण्ड पुरा गरेका नर्सरीलाई कृषि मन्त्रालय अन्तर्गतको फलफुल विकास केन्द्रले स्रोत केन्द्रका रूपमा तोक्ने गरेको छ बिरुवा खरिद गर्दा प्रक्रिया र मापदण्ड पुरा गरेका सूचीकृत नर्सरीबाट खरिद गर्नुपर्ने मान्यता छ तर नर्सरी सञ्चालक स्थानीय तह र कृषिका क्षेत्रमा का काम गर्ने अन्य निकायबीच समन्वय नहुँदा बिरुवा बिक्रीमा बिचौलिया हावी देखिएका छन् जसले गर्दा उत्पादित बिरुवाको बजार सुनिश्चित छैन खरिद गर्ने किसान पनि मूल्य र बिरुवाको गुणस्तरमा ठगिने गरेका छन् जो नर्सरीहरू चाहिँ तपाईँको राज्यलाई कर पनि तिर्दैन र रा, राज्यको मापदण्डमा आएका छैनन् त्यस्तो नर्सरीहरूलाई निरुत्साहित हुने गरी एउटा निश्चित मापदण्डमा ल्याउनको लागि हामी वडाकारले धनगढा नगरपालिका यसमा लागिपरेका छौँ अनुदानमा वितरण गरिने बिरुवा खरिद गर्दा सरकारी कर्मचारी पनि बिचौलियाकै प्रभावमा पर्ने गरेको आरोप छ धनकुटामा सञ्चालित फलफुलका बिरुवा उत्पादन गर्ने नर्सरीले नर्सरी सुदृढीकरण मापदण्ड पालना गरे नगरेको अनुगमन भएको पाइँदैन कान्तिपुर समाचारका लागि विनोद घिमिरे धनकुटा